नमस्ते साथीहरु, आजको यस भिडियोमा चाहिँ विशेष गरी हामीले ईडीबी 2025 को लागि फर्म भर्नको निम्ति हामीले मोबाइलबाट कसरी सजिलो तरिकाले चाहिँ एकदमै राम्रो फोटो बनाउन सकिन्छ भनेर तपाईलाई मैले सानो ट्युटोरियल भिडियो लिएर आइपुगिसकेको छु। हेलो एभ्रीवन, वेलकम ब्याक टु माई टेक सामुएल च्यानल। यहाँहरुले यस च्यानलमा स्वागत गर्दछु। म तपाईहरुको आफ्नो साथी सामुएल। आजको यस भिडियोमा चाहिँ विशेष गरी हैन मेनली डीबी लोटीमा हाम्रो बिग्रिने भनेकै फोटोमा हो। त्यसैगरी हामीले मोबाइलबाट कसरी सजिलो तरिकाले चाहिँ डीबी लोटीमा एक्सेप्ट हुने खालको फोटो कसरी बनाउन सकिन्छ भनेर तपाईलाई मैले जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला, एकदमै म तपाईलाई डिटेल रूपमा सिकाउन गइरहेको छु। त्यसैगरी यस्तो प्रकारको भिडियो हेर्न चाहनुहुन्छ भने जानकारीमूलक यस च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको घण्टीलाई बजाएर अलमा सेलेक्ट गर्न नभुल्नु होला। आउनुहोस् आजको हाम्रो टपिकतर्फ लागौँ। यहाँनिर हजुरले दिन सक्नुहुनेछ, म विशेष गरी आफ्नो मोबाइलमा आइसकेको छु। अब सिम्पल तरिकाले आफ्नो तपाईले क्रोम ब्राउजरलाई खोल्नु पर्ने हुन्छ। क्रोम ब्राउजरलाई खोलिसकेपछि तपाईले चाहिँ यहाँनिर दिन सक्नुहुनेछ travelstate.gov को यो डीबी लोटुको एउटा वेबसाइट रहेको छ, फोटो वेबसाइट। यहाँनिर अब बेसिक एक्जाम्पल तपाईलाई अलिकति बुझाउन गइरहेको छु। यस्तो प्रकारको फोटो तपाईलाई चाहिन्छ, देख्न सक्नुहुनेछ। पछाडि चाहिँ तपाईको सर्वप्रथम व्हाइट ब्याकग्राउन्ड, सेतो प्रकारको ब्याकग्राउन्ड चाहिन्छ। पर्दा भए पनि हुन्छ, अब सेतो वाल राम्रो छ भने हुन्छ। अनि तपाईको मुखहरु बन्द गरेको, दाँत देखाएको हुनु हुँदैन, टोपी लगाएको, सनग्लास लगाएको, चस्मा लगाएको हुनु हुँदैन हैन तपाईको। अनि अनुहारमा चाहिँ एकदमै डार्क छाया आएको, आधी अनुहार देखेको आधी अनुहार नदेखेको यस्तो प्रकारको फोटो एकदमै डीबीले चाहिँ रिजेक्ट गरिहाल्छ। कपाल छ भने छोरी मान्छेको हैन, तपाईहरुको लेडिजको अलिकति कपालै पछाडि राखेको, बुर्का लाउने व्यक्तिहरु छन् हैन, तपाईको मुस्लिम समुदायको व्यक्ति छन् भने अनुहार देखाएकै हुनु पर्छ। अब म तपाईले कसरी फोटो खिच्ने भनेर जानकारी दिन गइरहेको छु। सर्वप्रथम तपाईको आफ्नो लाइट मिलाउनु पर्ने हुन्छ चारतिर। तपाईले यहाँ देखिराख्नु भएको छ, लाइट मिलाएर तपाईले चाहिँ माथि अलिकति स्पेस रहेर माथि दुई छेउतिर तपाईको हैन अलिकति स्पेस राखेर तपाईले फोटो खिच्नु पर्ने हुन्छ। अनि तपाईहरुको टाउको अलिकति तल निहुरेको पनि हुनु हुँदैन, माथि तपाईको माथि पनि टाउको हुनु हुँदैन, ठिक्क स्ट्रेट तपाईले क्यामेरामा हेर्नु पर्ने हुन्छ। दुईटा कान तपाईको देख्नु पर्ने हुन्छ र तपाईले राम्रोसँग लाइट मिलाएर फोटो खिच्नु पर्ने हुन्छ। तपाईले यहाँनिर मैले तपाईलाई भिडियो पनि राखिदिएको छु। अब हामीले फोटो टुलमा लगेर डीबी फोटो टुलमा लगेर हामीले बनाउनु पर्ने हुन्छ फोटोलाई। सर्वप्रथम तपाईले क्रोम ब्राउजरमा आउनुस् हैन, मैले भनिहालेँ तपाईलाई। त्यसपछि यहाँनिर तपाईले टाइप गर्नुपर्ने हुन्छ डीबी फोटो टुल। यहाँ तपाईले टच गरिसकेपछि यहाँनिर फोटो टुल भनेर अगाडि वेबसाइट रहेको छ, देख्न सक्नुहुन्छ। एकदम यो चाहिँ डिपार्टमेन्ट अफ स्टेट GOV को रहेको छ। यहाँ टच गरेँ मैले। अब तपाईले फोटोलाई एडिट गर्नु हुँदैन, तपाईले कन्ट्रास्ट बढाउने, लाइट बढाउने हैन त्यस्तो गर्नु हुँदैन। तपाईको फोटो खिच्दाखेरि राम्रो क्यामेरा भएको अथवा हैन मोबाइल अथवा DSLR-बाट नि तपाईले फोटो खिच्नु पर्ने हुन्छ, अथवा आइफोनबाट नेचुरल निकाल्ने खालको। अब यहाँ चुज फोटोमा जानु होला है। यहाँ गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ भर्खरै मात्र फोटो खिचेको, मैले यसलाई टच गरेँ। अब डन गरेँ, देख्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुन्छ उनीहरूले आफै यहाँनिर डिटेक्ट गरिदिएको छ, देख्न सक्नुहुनेछ। अब यहाँ एकदम राम्रो बनाइदिइसकेको छ उनीहरूले आफै अटोमेटिकली हैन। अब त्यसपछि तपाईले यहाँनिर चाहिँ अटोमेटिक बनिसकेको छ। अब यहाँ एक्सेप्ट एन्ड प्रोसिडमा जानु होला है। यहाँ देख्न सक्नुहुन्छ कति क्लियर, कति राम्रो आएको छ, देख्न सक्नुहुनेछ। अब तपाईले यहाँनिर डाउनलोड गर्नको लागि यहाँनिर डाउनलोड हैन इमेज टु योर डिभाइस भनेको छ, यहाँ तपाईले डाउनलोड गर्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ। यहाँ मैले डाउनलोड गरेँ, मेरो फोटो डीबीको लागि रेडी भइसकेको छ। अनि त्यसपछि तपाईको फोटोमा अलिकति माथि ज्यादा छ अनि आफ्नो कुमको यता छेउतिर ज्यादा स्पेस छ भने तपाईले यहाँनिर देख्न सक्नुहुनेछ। तपाईले अब मैले एउटा फोटोलाई चुज गरेर दिन सक्नुहुनेछ। अब डन गरिदिनु होला। यति गरिसकेपछि तपाईले यहाँनिर क्रप म्यानुअली गर्नुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ। क्रप म्यानुअली गरिसकेपछि तपाईले क्लोज ट्युटोरियलमा जानु होला। क्लोज ट्युटोरियलमा गइसकेपछि तपाईले हो आँखालाई ठ्याक्क आँखासँग मिलाउनु पर्ने हुन्छ, देख्न सक्नुहुन्छ। अनि अर्को आँखालाई पनि ठ्याक्क आँखासँग तपाईले मिलाइदिनु होला, देख्न सक्नुहुन्छ। यसरी मिलाउनु भयो भने तपाईको फोटो डीबीको लागि फोटो पनि यहाँनिर देख्न सक्नुहुन्छ। यसरी तपाईको तयार हुन्छ, देख्न सक्नुहुनेछ। अब त्यसपछि तपाईले यहाँनिर एक्सेप्ट एन्ड प्रोड्युस गर्नु होला। एक्सेप्ट एन्ड प्रोड्युस गरिसकेपछि तपाईले यहाँनिर चाहिँ त्यसपछि यहाँनिर तपाईले चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर डाउनलोड यहाँनिर देख्न सक्नुहुन्छ इमेज योर डिभाइस भनेर यहाँनिर तपाईले टच गर्नु भने फेरि पनि तपाईको यहाँनिर डाउनलोड एगेन गर्नुभयो भने यो फोटो पनि तपाईको लागि बेस्ट हुन्छ। यही नै थियो हजुरहरुले जानकारी। भिडियो मन परेमा भिडियोलाई एक लाइक गरिदिनु होला, साथै च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नु होला। आजलाई यति नै,
धन्यवाद, बिदा पाऊँ। जय नेपाल।